प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको जित भएमा राष्ट्रिय एकता स्थापित हुने दावी गर्नुभएको छ। लोकतान्त्रिक वाम गठबन्धनले शनिबार चितवनमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धनको एकता भएर अघि बढ्यो भने समावेशी समानुपातिक मात्रै नभएर राष्ट्रिय एकता पनि स्थापित हुने बताउनु भएको हो। उहाँले राष्ट्रमा स्थायी शान्ति र विकास गरेर देशलाई धनी बनाउन गठबन्धनले जित्नुपर्ने बताउनुभयो। उहाँले ठूलो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र स्थायी रूपमा स्थापित गर्न र सङ्घीय शासन व्यवस्था समावेशिता हिमाल पहाड मधेस सहित मेची महाकालीसम्मको भूभागलाई एक बनाएर लैजाने आफ्नो प्रयास रहेको बताउनुभयो। उहाँले आउँदा 3 निर्वाचनसम्म गठबन्धन अघि बढाउनु पर्ने भन्दै सबैलाई इमान्दारिताका साथ गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गर्नुभयो। सम्पूर्ण नेपालीलाई एक बनाउनु छ, साथसाथै आफ्नै देशमा उद्योगलाई खोलेर आफ्नै देशमा जलस्रोतको विकास गरेर नेपाललाई सम्पन्न मात्रै बनाउने होइन, रोजगारीको सिलसिला पनि नेपालभित्रै गरेर विशेष गरेर विदेशमा कसैले पनि रोजगारको लागि विदेश जानु नपरोस् भन्ने हामी काम गर्दैछ। त्यसैले यो भरतपुर ऐतिहासिक ठाउँ हो, यो भरतपुरबाटै विजयको सुरुवात होस्। गणतन्त्रको विजयको लागि भरतपुरका दाजुभाइ दिदीबहिनीहरूलाई, चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई, 1 नम्बरदेखि लिएर 3 नम्बरसम्मका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गठबन्धनलाई जिताउनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र अवसरवादी तत्त्वहरूलाई पुरै पराजित गर्ने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीभित्र देखिएको समस्यालाई समाधान गर्दै मुलुकको हितका निम्ति निर्वाचनमा विजयीको झण्डा बढाउनु गाड्नुपर्ने बताउनुभयो। नातिना समस्या छन् भने राष्ट्रको बृहत्तर हितको निम्ति, लोकतन्त्रको बृहत् हितको निम्ति, विकास र समृद्धिको ऐतिहासिक आवश्यकता सम्बोधन गर्नको निम्ति ती सानातिना कुराहरूलाई थाती राखेर या समाधान गरेर यो निर्वाचनमा विजय यात्रा र विजयको झण्डा गाड्नको लागि म सबैसँग अपिल गर्न चाहन्छु। उहाँले संविधान रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रको रक्षाको उद्देश्य नै गठबन्धन बनेको भन्दै गठबन्धन बनेपछि सकारात्मक दिशामा देश अगाडि बढेको दावी गर्नुभयो।